अनि यसलाई चाहिँ साथीहरू पत्नु भन्छन्, पत्नाको बोट हो यो, यस्तो खाले हुन्छ पत्नाको बोट, जुन बोटको चाहिँ यस्तो हुन्छ बोट, अनि यो पात कुनै कुनै यस्तो छ, यो चाहिँ अलिक झुलामा भएकोले, अनि यस्तो किसिमको एकदमै राम्रो र यसलाई सुकाएर पनि चटनी बनाउन सकिन्छ भने यो पत्नाको बोट, अनि यदि सुकाएर होइन भने यसलाई चाहिँ त्यतिकै यसलाई चाहिँ यसरी ट्याक्कै हो चियाको मुना जसरी तानेर पनि यसलाई घरमा लिएर अब लोडोमा बडोमा पिसेर पनि यसलाई खान सकिन्छ। यो चाहिँ एकदमै राम्रो श्वास प्रश्वासको लागि चाहिँ एकदमै राम्रो, अनि श्वास प्रश्वास प्रणाली एकदमै सफा गर्छ, श्वास चाहिँ सफा बनाउँछ भने यो बोट चाहिँ हाम्रो पसिनाको बोट हो। हामीले पसिनाको बोटलाई चाहिँ राम्रो तरिकाले हेर्ने अब समुदायका मान्छेहरू अब पसिनाको दुई चारवटा अब काँटाहरू टिप्नुहोस्, यसरी घरमा लिएर चाहिँ पत्नु पिसेर चटनी खानुहोस्, अब तपाईँलाई चाहिँ स्वास्थ्यमा धेरै फाइदाजनक हुन्छ भन्ने कुरा चाहिँ म अब तपाईँहरूलाई चाहिँ जनगुनासो दिन चाहन्छु। अनि यो चाहिँ अब काँचै खान पनि मिल्छ,